टेलिभिजन। सम्मान्य सभामुख महोदय, विगत केही दिनदेखि के बालक, के तरुण, के युवा, के वृद्ध सबैको मुखमा हर पल गुनगुनाइरहने धुन बनेको छ, गलबन्दी च्यातियो तिमीले तानेर। भाका नेपाली साङ्गीतिक इतिहासमा यति छोटो समयमा करिब 30 दिनमा 1.5 करोड दर्शक बनाउन चाहन्छुने कुरा होइन, संसारभरि नेपाली मनले मात्र होइन विदेशी मनले पनि यही धुन गुनगुनाइरहेको छन् आजभोलि। यसमा नेपालको मौलिक संस्कृतिलाई समृद्ध बनाउने कलाकार प्रकाश सपूत र शान्ति श्री परियारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सरकारको सम्बन्धित निकायले उनीहरूलाई उच्च सम्मानका साथ सम्मान गर्नपर्नेमा सत्तारूढ दलकै साङ्गीतिक क्षेत्रमा आबद्ध भातृ संस्थाका आबद्ध कलाकार शम्भु राईले चाहिँ नक्कल गरेको, मेरो लय नक्कल गरेको भने मुद्दा हालेछन्। हामीले ख्याल गर्नुपर्ने कुरा के भने लोक भाका भनेकै पूर्वजहरूले गाउँदै उनीहरूका अनुयायीले त्यसलाई पछ्याउँदै पुस्तौँ पुस्तासम्म जीवित राख्नु हो। एक दिन एक पटक एक कलाकारले कुनै एक समयमा गाएको, गाउने वा रेकर्ड गरिएको गीत लोक भाका हुन सक्दैन। गाउँघरमा, रोधीघरमा, रतेउलीमा, मेलापातमा, गोठालोमा जाँदा स्वत स्फूर्त गाउने भाका नै लोक भाका हो। यो भाका न नक्कल हुन्छ न चोरी गरिन्छ। यद्यपि प्रकाश सपूतले गाएको गीत र उनको भाका कसैसँग मेल खाँदैन, शम्भु राईसँग मेल खाने त कुरै होइन, तर विडम्बना एक सामान्य कलाकारले अति मन छुने स्वर, शैली र छायाङ्कन समेत गरी प्रस्तुत गरेको गीतमा एक फरक भूगोल, फरक परिवेश, फरक शब्द, फरक शैली र फरक कालखण्डमा उस्तै गीत मैले पनि गाएको थिएँ, नक्कल भयो भने मुद्दा हाल्न पुग्नु एक प्रतिष्ठित कलाकारको लागि लज्जाको विषय बन्नुपर्ने हो। तर उल्टै शम्भु राई र उनका मतियारहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी प्रकाश सपूतलाई जातीय भेदभावका दृष्टिले अति नीच गाली गलोच गर्ने र उनलाई हतोत्साही बनाउने निरन्तर लागि परेको देखिन्छ। त्यति मात्र होइन, संविधान कानुन र सामाजिक सद्भावको बरखिलाफ हुने गरी सिङ्गो दलित समुदायलाई अपमानित हुने गरी उनीहरूमाथि नीच ढङ्गले जातीय भेदभाव र अपमान गरेको हुनाले साइबर कानुन अन्तर्गत जातीय छुवाछुत तथा भेदभाव कसुर सजाय ऐन 2068 अन्तर्गत र संविधानको धारा 24 अन्तर्गत उनीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दछु। अन्यथा सिङ्गो दलित समुदायमा दलित समुदाय आन्दोलनमा उत्रिन बाध्य हुने कुरा सम्मान्य सभामुख मार्फत सरकारको ध्यान गराउन चाहन्छु।